खबरदार त्यहाँ मैले नोटिस टालेको छु, ती चोर फटाहरूले पनि सुनुन्न हाम्रो गिटी कुट्दाखेरि मार्तल र चाहिँ तपाईँको होइन ढुङ्गा बज्रिएको छ नि त्यो धुन। काम गरेको भापो चोरेर खाएकोहरू छ होइन, काम गर्ने मान्छेलाई रोक्न चाहन्छन्, हामी मान्छौँ त्यो त कानुन मात्रै छ, कानुनै कानुन, यता फर्क्यो कानुन उता फर्क्यो, हाम्रो देशको भूमि होइन रहेछ है यो, हाम्रो नेपालको भूमि होइन रहेछ, नेपालको भूमि भए त नेपालको संविधान अनुसार चुनाव जितेर तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुखको पदमा बसेको व्यक्ति म को कि चाइनाको कि होइन अब बङ्गलादेशको हो कि कहाँको हो त्यो चाहिँ अब भन्छु भन्नुहुन्छ होला, त्यो नभन्नुहुन्जेलसम्म चाहिँ हामी यो तपाईँको चाहिँ नि ऊभित्र हामी श्रमदान गर्दैनौँ, चाहिँ नि हामी त्यो उसको बाहिर गर्छौँ है, हामी श्रमदाता हामीले चाहिँ नि धरानमा उद्योग खोल्न चाहेको र त्यो अनुसारको चाहिँ नि हामीले काम गरिरहेको बेलामा हामीलाई अनावश्यक चाहिँ तपाईँको कानुनी झन्झट लगाएर हामीलाई चाहिँ नि आफ्नै देशमा तपाईँको दुर्व्यवहार जुन गरेको छ, अब यो देश चलाउने ठेकेदारहरूले यो देश चलाउने माफिया दलालहरूले चाहिँ नि हामीलाई असहज बनाएको छ, यहाँहरू सम्पूर्णलाई म ध्यान दिएर सुन्नको लागि आग्रह गर्न चाहन्छु। मैले अघि पनि धेरैचोटि भनिसकेको छु छन चाहिँ तैपनि अहिले भर्खर आउनुहुनेहरूलाई मैले यहाँ हामी किन यो बाहिर चाहिँ कुटिरहेका छौँ त गिटी भन्ने बारेमा मैले यहाँहरूलाई थोरै जानकारी गराउनुपर्छ, र मैले अघिदेखि भनिसकेँ यो कम्पाउन्डभित्र चाहिँ अब यो हाम्रो देशको भूमि होइन रहेछ है, यो हाम्रो नेपालको भूमि होइन रहेछ, नेपालको भूमि भए त नेपालको संविधान अनुसार चुनाव जितेर तपाईँको चाहिँ स्थानीय सरकारको प्रमुखको पदमा बसेको व्यक्ति म होइन मैले गर्न चाहेको कुरालाई रोक्नु त सक्दैन थियो होला, तर यो चाहिँ तपाईँको यो देशका तपाईँको चाहिँ नि अब मै हुँ भन्नेहरूले चाहिँ नि यो भूमि अब कसको भूमि हो, यो कुन देशको हो, यो भारतको कि चाइनाको कि होइन अब बङ्गलादेशको हो कि कहाँको हो त्यो चाहिँ अब भन्छु भन्नुहुन्छ होला, त्यो नभन्नुहुन्जेलसम्म चाहिँ हामी यो तपाईँको चाहिँ नि ऊभित्र हामी श्रमदान गर्दैनौँ, चाहिँ नि हामी त्यो उसको बाहिर गर्छौँ है, हामी श्रमदाता हौँ, हामीलाई हाम्रो चाहिँ नि श्रम गर्ने अधिकार काम गर्ने अधिकारदेखि कोही कसैले हामीलाई वञ्चित गर्न सक्दैन, र मैले यहाँहरूलाई अघि पनि भने अब म एउटा आन्दोलनकारीको रूपमा भएको भए त म यो टेर्दिनँ पनि थिएँ, तर यो देशको चाहिँ नि अब विधिको शासनलाई मान्दछु भन्ने एउटा शपथ ग्रहण गरेको कारणले त्यो शपथले छेलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ नि अब अदालतले दिएको स्टे अर्डरलाई चाहिँ होइन शिरोधार्य गरेर हामी यहाँ बाहिर गर्दैछौँ, तर अदालतले पनि अब यो कसको जग्गा हो यो है, अब नगरपालिकाको जग्गा होइन भन्छ उसले है, तर यो बारेको पनि नगरपालिकाले नै हो, अब नगरपालिकाले बारेको पनि नगरपालिकाको प्रमुख त म होला फेरि होइन, अनि मैले चाहिँ काम गर्नु त्यहाँ नपाउने भन्ने खालको जुन एउटा भएको छ, यो देश तपाईँको चाहिँ चलाउने फटाहरूले, यो देश चलाउने चाहिँ तपाईँको पुँजीपति व्यापारीहरूले चाहिँ यो गरेको भन्ने मलाई चाहिँ लागेको छ, र यसको निर्णय नआउन्जेलसम्म हामी प्रत्येक दिन यहाँ बाहिर नै हामी चाहिँ श्रम गर्नेछौँ, र अन्तत यो कुन चाहिँ देशको भूमि रहेछ है त्यो भन्नुपर्छ, यो नेपालको भूमि हो भने त्यो नेपाल सरकारको स्थानीय तह स्थानीय सरकारको प्रमुख हुँ म, धरान उपमहानगरपालिकाको प्रमुख हुँ म, सरकार त म पनि होला नि त, सरकार भनेको के हो त, आकाशमा त होइन छैन होला सरकार त, को हो त सरकार भन्दा एउटा विधिबाट स्थापित भएको होइन चाहिँ नि व्यक्तिलाई र उसको चाहिँ नि क्षेत्राधिकारलाई उसको काम कर्तव्यलाई मान्नुपर्ने होला सरकार, र अब के हो यो चाहिँ अब कुन देशको भूमि रहेछ त्यो निर्कोल नभन्जेलसम्म हामी श्रमदाताहरू हामी जहिले पनि यहाँ बाहिर भेटे के अरे भेला भएर हामी यहाँ गिटी फोड्नेछौँ। म यो फेरि पनि एकचोटि प्रश्न गर्न चाहन्छु, अदालतले र हामीलाई रोक्न चाहनेहरूले भनिदिनु पर्यो अब यो धरानभित्रको यो यति बारेको चाहिँ कुन देशको हो, यो नेपालको भन्दा त्यही नेपालको सरकार म पनि हो होइन, स्थानीय सरकार प्रमुख त मै होला, यो सरकारको होइन रहेछ, यो नेपालको होइन रहेछ, यसरी मैले चाहिँ नि बुझेको छु।
र यहाँहरुले पनि यही कुरा बुझ्नु होला हामीले चारवटा ब्यानर बनाउन लागेको छौ अहिले ब्यानर पनि टाल्छौ हामी र चाहिँ हाम्रो श्रम दैनिक रूपमा हामी यही नै गर्ने छौ र यहाँहरु सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हामी सबै मिलेर यो देशलाई उठाउन चाहिरहेका छौ उठाउनु पर्छ तर यहाँ नेर त्यस्तै त्यस्तै तत्त्वहरु छ हैन मैले अघि पनि भने यो देशमा जनताले खाने नुन छैन तर कानून मात्रै छ कानूनै कानून यता फर्क्यो कानून उता फर्क्यो कानून यहाँ नेर उभिएको पनि मलाई मुद्दा लाग्ने हो कि भन्ने पीर पनि हैन त्यो पीर पनि है सास फेर्दा बा मुद्दा पनि लाग्छ कि भन्ने पीर जंगल दलाल पटारुलाई खबरदारी गर्न चाहन्छु म हामी सबै जना चाहिँ तपाईको अब यो विषयमा गम्भीर हुनुपर्ने दिन आएको छ यहाँहरु सबैलाई म धन्यवाद दिन चाहन्छु हामी सबै फेरि चाहिँ नि हाम्रो अत्यन्त राम्रो सुमधुर संगीत ती चोर फटाहरुले पनि सुनुन पत्रकारहरुलाई पनि म भन्न चाहन्छु मजाले खिचे गरे मिलाएर खिच्नुस् ती चोर फटाहरुले पनि सुनुन् न हाम्रो गीति कुर्दाखेरि मार्तल र चाहिँ तपाईको हैन ढुंगा बजरेको छ नि त्यो धुन काम गरेको बाबु चोरेर खाकोहरु छ हैन काम गर्ने मान्छेलाई रोक्न चाहन्छन् हामी मान्छौ त्यो मान्दैनौ अलि सारो बोलौ मान्दैनौ अब सरकारले यो कुन चाहिँ देशको रहेछ मलाई भन्नुस् म पनि सरकारै हो खै कुन सरकारले भन्ने हो गन्त म त होइन भन्छ होला नि र मैले फेरि भन्दै छु हाम्रो नगरपालिका भित्र वनले एउटा केरे कार्यालय बनाउँदै छ खबरदार त्यहाँ मैले नोटिस टालेको छु दर्ता नगरीकन नक्सा दर्ता नगरीकन छुयो भने राम्रो हुने छैन हाम्रो राम्रो हुने छैन म फेरि पनि भन्दै छु है अस्ति पनि प्रहरीले चाहिँ गएर हस्तक्षेप गर्नु परेको छ म दिनरात त्यहाँनिर चाहिँ मान्छे पठाइरहन्छु त्यहाँनिर काम खबरदार छुला छिरिक्क छुट गर्नु पाउँदैन हाम्रो नगरपालिकाभित्र दर्ता हुनु पर्यो अब बिना दर्ताको चाहिँ त्यस्ता कुराहरू हामी सबै अब रोक्छौँ भएन भने डोजरै चलाइदिन्छ धन्यवाद नमस्ते यो सँगै काम गर्नु भएको छ गीति कुट्नु भएको छ यो सँगै काम गरेको चाहिँ धेरै ग्यापपछि पहिलो हो कि अथवा के हो यो सँगै ग्याप सँगै काम त हामी अब धेरै धेरै पछि हो दाजुभाइ सँगै यसरी गीति कुट्दा चाहिँ कस्तो महसुस भइरहेको छ देशको लागि गर्दैछौँ खुसी लाग्छ म त अब भाइसँग दाइ दाइ अस्को दाइलाई चाहिँ कस्तो लागिरहेको छ त भाइसँगै अब मेयर साहब उहाँ एउटा पावरमा हुनुहुन्छ होइन यो भराइची काम होइन यो सबैको लागि हितको लागि काम हुँदैछ लामो ग्यापपछि गीति कुट्दै हुनुहुन्छ होला होइन भाइसँगै सँगै सहकार्यमा काम भइरहेको छ कति समयपछि सँगै यसरी काम गर्न पाइएको होला यो किनभने विगतमा घरमा त काम त हुन्थ्यो होला लामो ग्यापपछि नै होला आज होइन दुई तिन दशकै लाग्यो होला हौ म त अब बाहिर गएको यहाँ घरमा हुँदा विगतको काम चाहिँ के हुन्थ्यो दाजुभाइ सँगै चाहिँ के काम गर्नुहुन्थ्यो भन्न मिल्छ कि अलिकति यो रमाइलो फ्ल्यास ब्याक सम्झौँ न कुटो कोदालो सँगै कहिले चलाउनु भएन यसो थियो अब हामी सानै थियौँ भर्ती लागेर गइहाल्छ अनि बाहिर बाहिर अब कहिले कहिले छुट्टीमा यस्तैहरू यसरी काम गर्ने मौका चाहिँ यो उमेरमा चाहिँ बल्ल होइन यति बेला चाहिँ काम गर्ने धरानको लागि
दर्शकवृन्द, यहाँनिर चाहिँ पहिला यो एरियामा चाहिँ साबुन फ्याक्ट्री बनाउने कुरो थियो, जुन चाहिँ वनको हस्तक्षेप पछि यहाँनिर अहिले स्टे अर्डर लागेको कारणले यहाँदेखि बाहिर गिटी कुट्ने कार्यक्रम भइरहेछ। यो कम्पाउन्डदेखि भित्र चाहिँ वनले अथवा अदालतले स्टे अर्डर लगाइदिएको कारणले यहाँदेखि ढुङ्गा बाहिर लगेर साबुन फ्याक्ट्रीको लागि नै गिटी कुटिँदैछ। देखिरहनु भएको छ दर्शक, आज विशेष शनिबार एकदमै धेरै जमात देखिरहनु भएको छ, श्रम गर्नु आउनु भएको छ। सबैको सार्वजनिक छुट्टी भएको कारणले यहाँ देखिरहनु भएको छ। त्यतिकै वन भन्ने होइन रहेछ क्या, होइन होइन, त्यसको दिमागै जङ्गली रहेछ, त्यसको काम कारबाही नै जङ्गली रहेछ, त्यसैले वन भनेको रहेछ। अब वनसँग तपाईँको मन छैन रहेछ, होइन होइन भनेदेखि अब स्थानीय सरकारले गरेको काम, जनताको त्यहाँदेखि मेन्डेट पुरा गरेको मान्छे जनताका लागि गरेको काममा चाहिँ बाधक पुर्याउने, उसलाई चाहिँ प्रक्रिया चाहने, अनि उसले चाहिँ त्यो प्रक्रियालाई पर चाहिँ पर राख्ने अनि क्रिया मात्रै गर्नको लागि त्यो भवनहरू बनाउने हो, होइन प्रश्न गर्ने नगर्ने। आज हामी त सर्वसाधारण मान्छेले के सोचेका थियौँ भन्दाखेरि विधिको शासन अन्तर्गत वन एउटा भनेको राज्यको मन्त्रालय हो, त्यसको चाहिँ मातहतमा रहेको जति पनि कार्यक्रमहरू हुन्छन् तिनीहरू विधिवत रूपमा विधिसङ्गत तर्कसङ्गत अथवा नियमसङ्गत हुन्छ भन्ने कुरामा हामी विश्वास गर्थ्यौँ। तर जब यहाँनिर चाहिँ भनेको सबैका लागि सधैँका लागि माया धराने साबुन हाम्रो मेयर हर्कसाम्बङ राईजीको नेतृत्वमा चाहिँ एउटा जनतालाई सबल बनाउने, समृद्धि बनाउने, सुखी बनाउने अनि एक दिनमा हजारौँ हजार युवाहरू चाहिँ भनेको खाडी मुलुक गरेर चाहिँ भनेको मर्नुपर्ने, जस्तै हिजो पनि हामीले एउटा दुर्घटना देख्यौँ, हृदय विदारक छैन भनेको दुर्घटना, त्यस्तोहरूमा चाहिँ केही युवाहरूलाई रोकौँ भन्दाखेरि चाहिँ कहिले वन कहिले जङ्गल कहिले तिनीहरूले जङ्गली व्यवहार देखाउने हो। यदि तिनीहरू पनि विधिको शासन मान्यो भने तिनीहरूले पनि त आफ्नो त भनेको तपाईँको त भनेको कार्यान्वयन गर्नु पर्दैन, कुन कुन सम्बन्धित निकायहरूमा कसरी जानुपर्छ, के के हो विधि विधान, कसरी यसलाई चाहिँ बनाउनुपर्छ, भौतिक संरचना निर्माण सम्बन्धी के कुरा छन् भन्ने कुरा तिनले बुझेकै हुनुपर्छ। तर किनभने यिनीहरू लाटो त्यसमा गणे तन्ने तन्नेरी बनेर यो देशलाई लुट्दै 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 आएर आजसम्म कङ्गाल बनाएको यिनीहरूले नै हुन्। आज तपाईँको हामी हाम्रो देशका नेताहरू हेर्नुहोस् है, एउटा चुपचिप दाँत कोट्याउने कान कोट्याउने बनाउनको लागि तपाईँको उत्तिसका हाँगा र बाँसका हाँगाहरूको जरुरी पर्छ, हाम्रो यत्रो धेरै श्रम छ साधन पनि छ तर किन बनाउन दिँदैन भन्दाखेरि तपाईँको तिनीहरूलाई विदेशबाट चाइनाबाट इन्डियाबाट चाहिँ ल्याउँदाखेरि चाहिँ तपाईँको त भनेको 2 अर्बको भनेर भन्छ, तर 5 अर्बको कागजी पर्केर मेरो झम्मा खाने जुन तिमीहरूको कमिसन खोरी छ नि, त्यो कमिसनका लागि जनतालाई जहिले पनि दास बनाउन चाहन्छ, यस्ताहरूलाई त युगले पनि श्राप्नुपर्छ, यिनीहरू त यो धरतीबाट त भनेको पत्ता हिसाब गरेर सकिदिनुपर्छ। त्यसका लागि अब तिनलाई अपराध लाग्छ भन्ने जस्तो सोच्दैन भने अब जनताहरूले त्यसलाई दण्डित गर्नुपर्छ, यो सरकारले कहिले पनि दण्डित गर्न सक्दैन किनकि सरकार आफैमा भ्रष्ट आफैमा चाहिँ दण्डहीनता आफैमा चाहिँ यो चाहिँ भनेको सर्वे सर्वे भनेर जनताको घाँटी निबन्ने काम गरिरहेको छ, त्यसले गर्दा जनताहरू जाग्नुपर्छ। आज दिनु आज चाहिँ यहाँनिर चाहिँ मेयरले यति आउनुपर्छ भनेपछि जनताहरू कति उत्सुकतापूर्वक लालै छन् कि आउनको लागि, श्रम गर्नको लागि र देश बनाउनको लागि, तर बाधक बनिसकेको त हाम्रो सरकार नेपाल सरकार त्यसो भएको कारणले गर्दाखेरि अब हेर्नु अहिले यति हामी आएको छौँ नि, यति त यो त प्रतिनिधिमूलक रूपमा आएका जनताहरू मात्रै हुन् किनकि सयौँ मान्छेहरू आउन चाहन्छन्,
तर सबैको घरमा हेर्नुस् गाडी छैन घोडा छैन अथवा टेम्पो रिजर्भ गरेर आउन सक्ने क्षमता छैन किनकि त्यो जनताको क्षमता किन भएन आज भन्न तिनै सरकारले चाहिँ भनेको कंगाल बनाए जनताले आज जनता चाहिँ भनेको एउटा टेम्पो चढेर आउने र एउटा आफ्नो सवारी चढेर आउने क्षमतामा छैन जति छन् यहाँ आएकाहरू आफ्ना थोरै थोरै क्षमता भएकाहरू मात्रै आएको हुन्छ त्यो क्षमता नभएका जनताहरू आउन चाहन्छन् यहाँनिर काम गर्न चाहन्छन् यो देशको मुहार फेर्न चाहन्छन् यो देशमा चाहिँ भनेको श्रम संस्कृतिलाई अगाडि बढाएर चाहिँ भनेको देशको विकासमा कायापलट ल्याउन चाहन्छन् तर आज जनताहरू निरीह छन् क्या किनकि तिनै नेताहरूले चाहिँ भनेको युगौँदेखि चुस्दै पुरै रगत पसिना चुसेर आज ठ्याउटे अनुहार चुस्त परेको अनुहार र हातगोडा गलिसकेको अनुहार ठुलोठुलो आँखाले हेर्ने सिपाही अरू केही गर्न सकिरहेको अवस्था छैन यसमा पनि अझै अनि सरकारले सरकार भनौँदाहरूले अथवा ठुला मान्छेहरूले सधैँभरि तपाईँको लाताले कोच्याइरहेको छ हामीलाई हेर्नुहोस् त यो वन भन्ने जङ्गलीले कस्तो बनाइदियो हामी यहाँ काम गर्दै भित्र गर्दै नगर भन्छ अब भित्र भुलेको ढुङ्गाहरू फेरि आज यी गरिब जनताहरूले यसै गरी खुन र पसिना बगाएर फेरि बाहिर निकालेर कुर्नुपर्ने अवस्था छ के यो देशमा भनेको जनताले चाहिँ भनेको नेताहरूलाई चुनेर माथि पुऱ्याएर देशको समृद्धि होस् र जनताहरू सुक्रियोस् भन्ने नारामा मात्रै सीमित कि व्यवहारमा पनि हुनुपर्छ यो त सानो एउटा उदाहरणको रूपमा मात्रै एउटा सानो दृष्टान्त मात्रै हो हामीलाई कहिले भित्र हुल कहिले बाहिर निकाल कहिले नगर कहिले के जति गर होइन अब यस्ता किसिमको छ हेर्नु र देश पछि पर्न डुब्नको कारण पनि यही हो यो यस्ता किसिमको मानसिकता भएको मान्छेहरूलाई चाहिँ भन् हेर्नुहोस् म त झन् पनि चल्छ घरिघरि सिधै पञ्चायतमा गोली हानेर चाहिँ भनेको लडाउनु पर्छ क्या यस्तालाई चाहिँ ताकि सिकोस् यिनले पनि म नेता हुनुभन्दा अगाडि चाहिँ मेरो मृत्यु पनि आँखा अगाडि देख्नुपर्छ त्यसले गर्दा म नेता हुन्छ भने देशको विकास र समृद्धिका मैले काम गर्नुपर्छ देशको विकास र जनताको विरुद्धमा मैले कुनै काम गरेँ भने मेरो चाहिँ भनेको पञ्चायतमा गोली चाहिँ कुनै बेलामा आउन सक्छ भन्ने हुनुपर्छ क्या त्यो डर हुनुपर्छ यहाँ त लाटो देशमा चाहिँ गणतन्त्र जस्तो छुट्टे नेता भएर माथि गएपछि सबलाई हल्लाएर लुटेर खाने काम भइरहेको छ त्यस्तो लाग्छ मलाई भनेपछि देशको विकास नहुनुको मेन जड चाहिँ नेपालको राजनीति नेपाल सरकार नै मान्नुहुन्छ तपाईँ अब सरकारको नीति नियम त राम्रै बनाएको छ तर कार्यान्वयन गर्ने हकमा तपाईँको तिनै भ्रष्ट मान्छेहरू तिनै बुद्धि बिग्रेका र अथवा बुद्धि बिग्रेको के भन्नु जानी जानी देशलाई चाहिँ लुट्ने मान्छेहरू क्या त्यस्तो मानसिकताका मान्छेहरू माथि जो छन् तिनले परिचालन गरेका सबै यो कुदृष्टि कुभाव र देशलाई जहिले पनि तपाईँको तल पार्ने देशलाई तल पार्नु भनेको जनतालाई तल पार्ने जनतालाई जहिले पनि दासत्व प्रथामै राख्ने खुट्टामुनि नै राख्ने मानसिकताबाट गुज्रिरहेका मान्छेहरू तिनै मान्छेहरू सरकारमा छन् होइन त्यसो भएको हुनाले यो भएको तर परिवर्तन आउँदैछ जनताले बुझ्दैछन् अहिले बालेन्सा र हर्क साम्पाङ जस्ता यस्ता मान्छेहरू आए अहिले रवि लामिछाने जस्ता मान्छेहरू पुगेका छन् अब जहाँसम्म हामी धेरै खुसी छौँ राजनीतिक परिवर्तनको साथमा एउटा रवि लामिछाने जस्ता मान्छे पनि एउटा गृहमन्त्री हुनुभएको छ होइन उहाँबाट चाहिँ हामीले कस्तो अपेक्षा गर्न सकिन्छ कस्तो आश गर्न सकिन्छ त रवि लामिछानेबाट हामी उहाँबाट धेरै कुराको आश र अपेक्षा गर्न सकिन्छ किन भन्दाखेरि हिजो केही नगरिकन गएको भएदेखि भन्न सकिँदैनथ्यो तर उहाँ तपाईँको हिजो दुनियाँ देखेको मान्छे पत्रकारिताको माध्यमद्वारा पनि एउटा नेपाल सरकारले त्यति बेला पहलवाला चाहिँ तपाईँको गृहमन्त्री प्रधानमन्त्रीले गर्न नसकेका कामहरू उहाँको बलबुताले भ्याइन्जेलसम्म टेलिभिजनको माध्यमद्वारा समाजसेवाका माध्यमद्वारा विभिन्न कामहरू गरेर उहाँ चाहिँ भनेको एउटा छुट्टै किसिमको चाहिँ एउटा उहाँको चाहिँ पृष्ठभूमि बनाएको मान्छे पनि हो र उहाँ क्षमतावान मान्छे भएको मान्छे हो उहाँ दूरदर्शिता भएको मान्छे हो उहाँ शिक्षित मान्छे पनि हो शिक्षित भन्नेमा तपाईँको पिएचडी हातमा बोकेर मात्रै हुनेवाला केही पनि होइन तर उहाँको व्यावहारिक हिसाबले र सैद्धान्तिक हिसाबले उहाँ चाहिँ एउटा भने शिक्षित मान्छे भएको हुनाले त्यस्ता शिक्षित मान्छेहरू नै त्यो ठाउँमा पुग्नुपर्छ अनि यो देशको परिवर्तन हुन्छ र उहाँबाट हामीले आशा धेरै गरेको छौँ यो पाँच वर्षभित्रमा चाहिँ उहाँले धेरै कामहरू गर्नुहुनेछ जनताको पक्षमा र देशको पक्षमा उहाँ खडा हुनुहुनेछ हिजो एउटा टेलिभिजनको पर्दामा त्यसरी खडो रूपमा उत्रिनुहुन्थ्यो भने आज आफ्नै हातमा ताला चाबी लिएर चाहिँ भनेको गाडी हाँक्दै हुनुहुन्छ उहाँलाई हामी धेरै बधाई पनि दिन चाहन्छौँ जनताको माध्यमबाट जनताको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट र यो देशले पक्कै पनि यो पाँच वर्षभित्रमा धेरै कुराहरू रवि लामिछानेबाट पाउनेछ र अर्को चुनावमा चाहिँ भनेको रवि लामिछानेको पार्टी जो घन्टी भनेको देशकै ठुलो पार्टीको रूपमा हामीले देख्न पाइनेछ भन्नेमा पनि हामी आशावादी छौँ खास धन्यवाद तपाईँलाई
मनाले यो गिटी कुट्ने काम भइराख्या छ विकासको लागि यो मेरो ठाउँ हो नि त हजुर हजुर अनि धरानको विकासमा धरानको योजनामा धरानको सकाममा धरानको दुःख सुखमा म नउदिन अनि यो बीचमा काम रोकिने काम पनि भयो हैन उत्तरदला विराटनगरले पुस्तकतिको अन्तर्गत आदेश गई रोक्यो यो रोकेर अहिले सुरु हुँदै गर्दा कस्तो लागिराछ कस्तो अनुभूति भइराछ हजुरलाई अब मलाई त यो संरचना यहाँ नगरपालिकाले नै घेराबेर गराएको छ अहिले भर्खर मेयर साहबबाट थाहा भयो यो त नगरपालिकाको सम्पत्ति वनको सम्पत्ति भन्ने कुरा चाहिँ यहाँ मैले लागेन यदि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यो घेराबेर भन्दा बाहिर होला भन्ने कुरा थिएँ आएको थिएन चुनाव प्रचार प्रसारले गर्दाखेरि म त्यस्तो त्यस्तो भएँ तर यो नगरपालिकाले घेरेकै जग्गाभित्र चाहिँ उहाँले चाहिँ माया धराने छ उनको जुनबाट रोजगार युवाहरूलाई रोजगार दिने जुन एउटा अवधारणा लिएर आउनुभएको थियो आफ्नै आफ्नै उत्पादनलाई चाहिँ मुख्य प्रायोरिटी दिउँ भन्ने उद्देश्यका साथ चाहिँ उहाँले लिएर आउनुभएको थियो त्यो प्रोजेक्ट त्यो चाहिँ त्यो त मैले चाहिँ वनको जङ्गल यानि कि यस्तो घेराबेर भन्दा बाहिर होला भन्ने ठानेको थिएँ त्यो त नगरपालिकाको सम्पत्तिभित्र जसरी चाहिँ वनले चाहिँ रोका गरेको छ त्यो नगरेको भए हुन्थ्यो के कारणले चाहिँ वनले मुद्दा हालेर यो रोका गर्ने प्रक्रियातिर अगाडि बढ्यो होला कुनै न कुनै प्रक्रिया पुगेन कि षड्यन्त्रको ताना बना पुग्यो के लाग्छ सर अब वनको के छ कानुन आफ्नो ठाउँमा होला हुन सक्ला झिनो मसिनो केही प्रक्रियाहरू नपुगेर पनि हुनसक्छ त्यो आफ्नो ठाउँमा छ होइन तर यो घेराबेर नभइदिएको भए त वनले मुद्दा लगाएको पनि म ठहर गर्थेँ म मान्थेँ तर यो घेराबेर घेराबेर लगाइएको ठाउँमा अब यसरी चाहिँ वनले मुद्दा लगाइएको रहेछ सानोतिनो प्रक्रिया नपुग पनि हुनसक्छ त्यो झिनोमिनो मसिनो कुरामा लाग्नु हुँदैन अब धरानीहरू सबै चाहिँ धरानको विकासमा लाग्नुपर्छ भनेर चाहिँ म भन्ने अब यो ब्यानर टाङ्गिएको छ मेयर साहब आफैको सक्रियतामा सम्मानित मेयर साहब यो पढेर सुनाउनु न एकचोटि यही भन्दैछ र पनि पढेरै सुनाउनु पर्ने भयो एकचोटि सम्मानित उच्च अदालत हजुर यो भूमि कुन देशको हो यो चाहिँ यो भित्रको होइन तुरुन्त फैसला गर नेपालभित्र रहेको धरान उपमहानगरपालिकाभित्र रहेको नेपालभित्र रहेको धरान उपमहानगरपालिकाभित्र रहेको विदेशी भूमिमा यो विदेशी भूमिमा स्थानीय सरकारलाई प्रवेश निषेध गरिएको छ यो चाहिँ किन भन्दाखेरि मैले अघि पनि भने अब सरकारी जग्गा भन्छ सरकार त हामी पनि सरकारै हो तर हामीलाई चाहिँ यहाँभित्र पस्न निषेध गरिएको कारणले यहाँनिर अब फ्याक्ट्री खोलौँ भनेको दिएन अब अघि मैले धेरै भनिसकेँ अनि यो चाहिँ हाम्रो भूमि होइन रहेछ हामीले नै तार घेरा बाम बनायौँ यो है त्यो चाहिँ नि पाँच वर्ष पहिला के अरेको समयमा यो हामीले बनायौँ यो यो तार हामीले नै लगायौँ है अनि अहिले चाहिँ आएर होइन भन्छ अनि यो चाहिँ भूमि अब खै कुन देशको विदेशी भूमि लेखाएको कुन देशको अब भनेपछि यो ब्यानर मार्फत साङ्केतिक विरोध स्वरूप अदालतमाथि नै प्रश्न चिन्ह उठाउनु हो यो मैले अघि मैले भनिहालेँ त थुप्रैचोटि भनिसकेँ मैले होइन अब बहस हुनु जरुरी छ र सत्य कुरो बाहिर आउनु जरुरी छ सम्मानित सर्वोच्च सम्मानित अदालतबाट तपाईँले अपेक्षा गर्नु गरेअनुसारकै फैसला आउने सम्भावना चाहिँ कतिको देख्नु भएको आउनुपर्ने हो
आएन भने कुन चाहिँ देशको हो भनेर भनिदिनु पर्यो हैन अब सरकारी भूमि भनेर भनिएको छ अब सरकार त हामी पनि सरकारै होला अब हामी कि त होइन भन्नु पर्ला हैन त अब स्थानीय सरकार को जग्गा लाई चाहिँ अब वन भनेर सुनि खै वन भनेको कुन देश हो वन भनेको के हो वन भने वन जस्तो त देख्दिन म कुन एंगलले वन देखिन्छ वन देखिन्छ र रुख त हाम्रो घर घुरेनमा पलाएको हुन्छ दुईटा रुख हामीले रोप्या छ थुप्रो यसलाई आफ्नो घुरेनमा नि भइरहेको हुन्छ त्यसले गर्दा अब खै कुन बिरुवाको रुख हो मेरो साहब आजबाट अब सदा जस्तै पहिला जस्तै अब यो गेटभित्र चाहिँ हुँदैन यो त विदेश भयो नि त विदेश यो त विदेश भयो नि त विदेश भयो यो अब कुन देशको भूमि हो अब अदालतले भनिदियो मुद्दा सुद्धा लगाएको छ के जातिले होइन अब उनीहरूले भन्छ होला यो कुन देशको हो होइन अब नेपालको भए त हामीले यो युज गर्नु पाउनुपर्ने हो होइन र सरकारी प्रयोगको लागि त युज गर्नु पाउनुपर्ने हो हामी पनि सरकारै हो कि खोइ के भन्नु खोजेको अब त्यो त्यसले गर्दा अघि मैले थुप्रो भनिसकेँ अब यो यस्तै छ यो अब यस्तै छ अब के हो यो होइन अब पहिला जस्तै अब काम तीव्र गतिमा अगाडि बढ्छ होइन गिटीको अगाडि बढ्छ यहाँ पनि गिटी नकुट भनेर भन्यो भने चाहिँ फेरि के हुन्छ ठुलो आन्दोलन हुन्छ सरकारै आन्दोलनमा उत्रिनु पर्ने दिन मै उत्रिन्छु मै उत्रिन्छु अब गिटी नकुटेर के कुट्नु त गिटी नकुटेर के कुट्नु कि अर्थकै कुट्नु भन्दिनँ म फेरि सम्झाउँछु